किटो डायट आजकल बजारमा किटो डायटकै चर्चा छ। तपाईले आफै प्र्याक्टिस नगरेको भए पनि किटो डायटको बारेमा पक्कै पनि सुन्नुभएको होला। आखिर किटो डायट भनेको के हो त? के यो साँच्चै वेट लसको लागि राम्रो छ र यसको साइड इफेक्ट्स छ कि छैन? आज यसको बारेमा रिसर्च बेस कुरा गर्नेछौँ। किटोजेनिक डायटको सर्ट फर्म हो किटो डायट। किटोजेनिक डायट भनेको चाहिँ लो कार्बोहाइड्रेट र हाई फ्याट डायट हो। किटो डायटमा जेनरली 70% फ्याट, 25% प्रोटिन, 5% कार्बोहाइड्रेट खाना भनिन्छ, जबकि हामीले खाने नर्मल नेपाली खानामा 60% कार्बोहाइड्रेट, 20% प्रोटिन र 20% फ्याट हुन्छ। यसको मतलब किटो डायटमा कार्बोहाइड्रेटलाई एकदमै कम गरेर त्यसको सट्टामा फ्याट खाइन्छ। किटो डायटमा चाहिँ माछा, मासु, अन्डा, हरियो तरकारी, त्यस्तै चिज, बटर, ड्राई फ्रुट्सहरू जस्तै बदाम, ओखर, काजु र अलिभ ओइल, कोकोनट ओइल जस्तो खानेकुराहरू रिकमेन्ड गरिन्छ। त्यस्तै कार्बोहाइड्रेट धेरै हुने खानेकुरा जस्तो कि भात, रोटी, आलु, त्यस्तै फलफुल अनि गुलियो खानेकुरा जस्तो केक, आइसक्रिम, कोल्ड ड्रिङ्क्स, जुस जस्तो खानेकुराहरू भने खान हुँदैन। हामीले खाने खानाबाट पाइने कार्बोहाइड्रेट र फ्याट दुवैको काम हाम्रो बडीलाई एनर्जी दिनु हो। जसरी एउटा गाडी चल्नको लागि पेट्रोल चाहिन्छ, त्यस्तै हाम्रो शरीर चल्नको लागि पनि एनर्जी चाहिन्छ। त्यो एनर्जी कार्बोहाइड्रेट र फ्याट दुवैबाट लिन सकिन्छ। कार्बोहाइड्रेटबाट ग्लुकोजको रूपमा एनर्जी लिन सकिन्छ भने फ्याटबाट चाहिँ फ्याटी एसिडको रूपमा एनर्जी लिन सकिन्छ। अब कार्बोहाइड्रेट र फ्याट दुवैको काम एनर्जी दिनु हो भने फरक के छ त? हाम्रो शरीरलाई कार्बोहाइड्रेटबाट एनर्जी लिन एकदमै सजिलो हुन्छ, तर फ्याटबाट एनर्जी लिन भने टाइम लाग्छ। सजिलो शब्दमा भन्दाखेरि कार्बोहाइड्रेट भनेको चाहिँ कागज जलाए जस्तै हो। जसरी सल्काउने बित्तिकै कागज आगो लाग्छ, कार्बोहाइड्रेटबाट एकदमै छिटो एनर्जी आउँछ। तर फ्याट भनेको चाहिँ ठुलो काठ जस्तै हो, सल्किन त टाइम लाग्छ तर एनर्जी लामो समयसम्म दिन्छ। सजिलो हुने भएर हाम्रो शरीरले सधैँ पहिला कार्बोहाइड्रेटबाटै एनर्जी लिन्छ, तर कार्बोहाइड्रेट दिएन भने फ्याटबाट नै एनर्जी निकालेर काम चलाउँछ। हाम्रो शरीरलाई कार्बोहाइड्रेटको सट्टामा फ्याट दिएर त्यसबाटै एनर्जी निकाल भन्नु नै किटो डायटको मेन कन्सेप्ट हो। किटो डायटको अनुसार कार्बोहाइड्रेट नदिई हाम्रो शरीरलाई फ्याट मात्र दिएर फ्याट बर्न गराउने बानी बसाल्यो भने चाहिँ हाम्रो बडी फ्याट बर्निङ मसिन हुन्छ रे। यसले गर्दा हामीले खाने फ्याट सँगै हाम्रो शरीरमा जम्मा भएर बसेको फ्याट पनि बर्न भएर जान्छ रे। यो नै किटो डायटको कन्सेप्ट हो र यसरी नै वेट लस हुन्छ भनिन्छ। तर की एलिमेन्ट भनेको चाहिँ डायट भन्दा पनि आफ्नो शरीरलाई चाहिने भन्दा थोरै क्यालोरिज खानु नै हो। यदि तपाईको शरीरलाई कति क्यालोरिज चाहिन्छ भन्ने कुरा थाहा छैन भने हाम्रो फ्याट लसको बारेमा रहेको भिडियो हेर्न सक्नुहुन्छ। त्यो भिडियोमा तपाईको शरीर अनुसार तपाईलाई डेली कति क्यालोरिज चाहिन्छ भन्ने कुरा क्याल्कुलेट गर्न सिकाइएको छ। त्यो भिडियो हेर्नको लागि माथि क्लिक गर्न सक्नुहुन्छ। हामी कार्बोहाइड्रेट डोमिनेटेड फुडबाट किटो डायटमा स्विच गर्दा भने टाउको दुख्ने, कमजोरी हुने जस्तो समस्या आउन सक्छ। त्यस्तै पेट राम्ररी नखुलेर कन्स्टिपेसनको समस्या पनि आउन सक्छ। यो चाहिँ किटो डायटको केही साइड इफेक्ट्सहरू हुन्। कन्क्लुजनमा चाहिँ जस्तो डायट फलो गरे पनि बडीलाई चाहिने भन्दा कम क्यालोरी खाएर मात्र वेट लस हुन्छ, अरू सर्टकट भने छैन। किटो डायट फलो गर्दैमा म्याजिकली वेट लस हुने हुँदैन। भात, रोटी जस्तो खानेकुरा नखाएर किटो डायट फलो गर्न हामी नेपालीको लागि अलिक गाह्रो हुन्छ। त्यसैले हाम्रो सजेसन चाहिँ नर्मल डायटमै बसेर क्यालोरी कम गरेर वेट लस गर्न सकिन्छ। आजको भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोस्। तपाईलाई हेल्थ रिलेटेड कुनै पनि क्वेसन भएमा कमेन्ट गर्नुहोस्, हामी सबै कमेन्टको आन्सर गर्नेछौँ। जाँदा जाँदै फेरि पनि नबिर्सिनुहोस् कि फिट लाइफ त हिट लाइफ।